शुभ बिहानी शुभ प्रभात हाम्रो गोर्खाको नम्की र सिरान डाँडाबाट सानो घरहरू बनाएर हजुर अलिअलि काम चलाउ गरिराछौं सर ए हुन्छ यो हेर्नुस् यो अन्नलाई कोदो भन्छ हामी कोदो तपाईँहरू कोदोको ढेँडो कोदोको पिठो खोज्नुहुन्छ यसरी गाउँमा चाहिँ यो बाला टिपेर यसरी काटेर सुकाएर यसलाई कुटेर पिसानी गर्न चाहिँ लगिन्छ मिलमा हेर्नुहोस् है यो कोदो भनेको बोल्नुहोस् त हुन्छ सर हामीले होमस्टेको चाहना गऱ्यौँ ठाउँ पनि त्यति नराम्रो चाहिँ हामीलाई लाग्दैन जे होस् हाम्रो कमी कमजोरी चाहिँ हल्का फुल्का खानपिनमा हुन्छ कि भन्ने अलिकति हो हामीलाई पर्यटक चाहिँ टुट्दै नटुटेर आइदिनु भए धेरै खुसी हुन्थ्यौँ अनि सकेसम्म हामीलाई त्यही चाहना छ सर हाम्रो ठाउँ पनि अलिअलि व्यवसाय अलिअलि रूपले दुई चार पैसाको यसो आम्दा पनि हुन्छ कि भन्ने चाहना पनि हो सर हाम्रो ठाउँ त्यही नै हो सर गर्नुहोस् भन्नुहोस् ल पर्यटक दाजुभाइहरू आउनुभयो भने 12 किलोबाट हाम्रो यहाँ 45 किलोमिटर जति पर्छ नम्कीमा आउनुभयो भने यहाँ हाम्रो हिमालको दृश्यहरू प्रशस्तै मजाले देख्नु पाउनुहुन्छ अनि गढी डाँडामा आउनुभयो भने उँधोको बस्तीहरू झ्यावा भयो बारपाक भयो यता हाम्रो जो यता लमजुङहरू मजाले देख्नु सक्नुहुन्छ समय व्यतीत गर्नु सक्नुहुन्छ खानाहरू पनि मिठो अर्ग्यानिक सस्तो पाउनुहुन्छ अनि बस्ने ठाउँहरू पनि सुविधै छ आउनुभयो भने धेरै राम्रो हुन्थ्यो तपाईँहरू यहाँ आउनुभयो भने यो होमस्टे पनि यहाँ सञ्चालन भएको छ खानेकुराहरू एकदमै गाउँघरको खानेकुराहरू तपाईँले पाउन सक्नुहुन्छ कोदोको ढेँडो मकैको ढेँडो भटमास गुन्द्रुक यी यावतहरू चाहिँ उहाँहरूको आफ्नै बारीमा उत्पादन भएको खानेकुराहरू चाहिँ तपाईँहरूलाई उपलब्ध हुनेछ हेर्नुहोस् अघि मैले एकजना स्थानीय बासिन्दाको कुरा तपाईँहरू समक्ष राखिहालेँ गोर्खा बजारबाट लगभग तपाईँहरू 45 किलोमिटर गाडीमा आउनु सक्नुहुन्छ यहाँ तपाईँहरू त्यो गाडीमा आएर यहाँको यो दृश्यहरू तपाईँ अवलोकन गर्न सक्नुहुन्छ यति राम्रो हिमालको दृश्य यहाँबाट हामीले देख्न सक्छौँ अलिकति माथिबाट सिरान डाँडा यसो अलिकति माथिर जानुभयो भने बारपाक झेवा यी गाउँहरू पनि तपाईँले अवलोकन गर्न सक्नुहुनेछ भ्रमण आउनुहोस् विद्यार्थीहरूको भ्रमण साथीहरूको भ्रमण पारिवारिक भ्रमणको लागि चाहिँ एकदम उत्कृष्ट गन्तव्य छ यो I don't think I have one thing.
फुलहरु सुन्दर हिमालको दृश्य हेर्नुहोस् एउटा उत्कृष्ट गन्तव्य तपाईँहरूको लागि अहिले आउनुहोस् यो ठाउँमा घुम्नलाई बच्चेक सिरान डाँडामा नम्कीमा आउनुहोस् यति राम्रो हिमालको दृश्य देखिन्छ तपाईँ पोखरा जानै पर्दैन आफ्नै आन्तरिक पर्यटनको विकास गर्नको लागि चाहिँ यो एकदम उत्कृष्ट गन्तव्य छ तपाईँहरूले यहाँ चाहिँ समय राम्रो व्यतीत गर्न सक्नुहुन्छ ¿Qué es lo que está? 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 ¿Qué